सरकारको काम प्रभावकारी बनाउन प्रचण्डले आज निर्देशनात्मक सम्बोधन गर्दै 5 उपप्रधानमन्त्री सहित मन्त्रालय फुटाएर सरकार विस्तार गर्ने भित्री तयारी। रवि लामिछाने उपप्रधानमन्त्री भएपछि मन्त्री बन्न हिचकिचाउँदै सिनियर नेता, नयाँ अनुहारलाई भने मौका। चरम अवस्था पार गरेको देउबा र प्रचण्डको सम्बन्ध, आवश्यक परे सहकार्य, अवसर पाउँदा धोका। सरकार र पार्टी एकताको विषयबारे छलफल गर्न एकीकृत समाजवादी पार्टीमा भयो 3 धार। प्रचण्ड र केपी शर्मा ओलीसँग डाक्टर बाबुराम भट्टराईको छुट्टै छुट्टै भेटवार्ता। अध्यक्ष माधव कुमार नेपालद्वारा सरकारमा नजाने प्रस्ताव। नेता नारायण काजी श्रेष्ठको मन्त्रालयमा 10 बजे उपस्थित नहुने कर्मचारीको तलब काटिने। राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। निर्मला कुर्मी मृत्यु प्रकरणमा थप अनुसन्धान गरी प्रतिवेदन पेश गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। गृह मन्त्रालयको सभाकक्षमा तत्काल आपतकालीन द्वार निर्माण गर्न रवि लामिछानेको निर्देशन। प्रचण्डले विश्वासको मत 26 गते लिँदै राष्ट्रपतिको पनि चुनाव चाँडै हुँदै। सभामुखमा नेकपा एमालेबाट पृथ्वी सुब्बा गुरुङ र छविलाल विश्वकर्माको दाबी। को होलान् त दावेदार, यसबारे सम्पूर्ण जानकारी। रौतहट क्षेत्र नम्बर 2 का स्वतन्त्र सांसद किरण शाह नेकपा एमाले गरे प्रवेश। र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत पाउनै निकै कठिन। यता नेपाल समाजवादी पार्टीले बोलायो राजनीतिक समितिको बैठक। सरकारको काम प्रभावकारी बनाउन प्रचण्डले आज निर्देश दिने। पुष्पकमल दाहाल प्रचण्डलाई सरकार उम्भ्याउनै निकै गाह्रो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारमा सहभागी पार्टीहरूबीच भागभण्डा मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 उपप्रधानमन्त्री हुने व्यवस्था गर्दै मन्त्रालयको सङ्ख्या 25 पुर्याउने गृह कार्य थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरेका सबै दलको चित्त बुझाउन 5 राजनीतिक दलका नेतालाई उपप्रधानमन्त्री भाग पुर्याउन त्यस्तो तयारी थालेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टी माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठका साथै नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्रीको जिम्मेवारी सहित सरकारमा सहभागी गराइसकेका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टी जसपालाई पनि उपप्रधानमन्त्री पदको जिम्मेवारी सहित सरकारमा सहभागी गराउने तयारी गरेको बुझिएको छ। पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएपछि मात्र 2 दललाई प्रधानमन्त्री सहित सरकारमा सहभागी गराउने दलहरूको तयारी रहेको छ। साथै 3 उपप्रधानमन्त्री बाहेक अन्य मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी समेत नतोकेका दाहालले मन्त्री परिषद विस्तारका साथै मन्त्रालय भागभण्डा एकैसाथ गर्ने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। सरकारलाई समर्थन गरेका सबै दलले मन्त्रालय पाउनुपर्ने दाबी गरिरहेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही मन्त्रालय विभाजन गर्न मुख्य सचिव शङ्कर दास बैरागीलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यो कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिने भएका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको तयारी थाल्न निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। उनले सोमबार निर्वाचन आयोगका पदाधिकारीहरूसँग यो छलफलको विषयमा छलफल गरेका हुन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले 25 गतेलाई सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेकै छिन्। त्यसको भोलिपल्ट प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना गरेको सङ्घीय सांसद सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले पत्रचार गरी कार्यसूचीमा समावेश गरिदिन आग्रह गरेका छन्। सांसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने सचिवालयका तर्फबाट हामीले आवश्यक व्यवस्थापन गर्छौँ। दाहाल पुस 10 गते तेस्रो पटक संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएका थिए। उनले भोलिपल्ट 11 गते शपथ लिएर कार्यभार सम्हालेका हुन्। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। उपधारा 3 मा लेखिएको छ। दाहालले पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन् भने जसमा 4 मन्त्रीको कार्य विभाजन नतोकिएको अवस्था रहेको हो। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 गते विश्वासको मत लिने भएका हुन्। दर्शकबिन यसैबीच सभामुखमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव छविलाल विश्वकर्माले दाबी गरेका छन्। दुवै नेताले सभामुखमा आफ्नो इच्छा रहेको कुरा अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन बन्दा प्रतिनिधि सभाको यो 5 वर्ष कार्यकालको सुरुको आधा समय सभामुख पद लिने सहमति भएको छ। पार्टीले नै सभामुख पाउने निश्चित भएपछि नेताहरू आफ्नो पक्षमा निर्णय गर्न नेतृत्व समक्ष लबिङ गरिरहेका छन्। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा सुरु हुँदैछ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार 10 माघभित्र सभामुखको निर्वाचन गरिसक्नुपर्छ। 25 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। त्यस लगतै सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुने जानकारी प्राप्त भएको छ। विश्वकर्मालाई अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले अगाडि सारेका छन्। उपाध्यक्ष सुभाष चन्द्र नेमाङले समेत आफू निकटका नेताहरूसँग सभामुखमा बढ्ता सम्भावना छविलाल विश्वकर्माकै रहेको बताउने गरेका छन्। कतिपय नेताहरू भने केपी शर्मा ओलीले स्वयं सुभाष चन्द्र नेमाङलाई नै सभामुख बन्न आग्रह गरेको दावी गर्दछन्। सुभाष चन्द्र नेमाङले भने आफू सभामुख बन्ने कुनै सम्भावना नरहेको बताइसकेका छन्। विश्वकर्मा पार्टी र सांसद दुवैतिर राम्रो भूमिका खेलिरहेको योग्य व्यक्ति भएको भन्दै नेमाङले दलित समुदायबाट सभामुख बन्दा त्यसले समाजमा बेग्लै अर्थ दिने टिप्पणी फेरि समेत गरिसकेका छन्। यसपटक सुभाष चन्द्र नेमाङको दाबी राष्ट्रपतिमा संविधान निर्माणमा नेतृत्वदायी योगदान गरेको अनि नेकपा एमाले संस्थापनको स्पिरिटलाई बोक्न सक्ने व्यक्ति भएकाले उनै अध्यक्ष केपी शर्मा ओलीको पहिलो प्राथमिकतामा समेत देखिएका छन्। ओलीले नेमाङलाई राष्ट्रपति बनाउन नचाहे सभामुख बन्न आग्रह गर्न सक्ने ओली निकट नेताहरूले दाबी गरेका छन्। नेमाङले भने त्यस्तो दाबीमा कुनै सत्यता नरहेको भन्दै आएका छन्। उनले आफै मुख भने फरिसकेका छैनन्। दर्शक महानुभावहरू, एमालेभित्र उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई सभामुख बनाउनु पर्ने मत पनि छ। स्वयं गुरुङ पनि सुरुमा विकास निर्माणसँग सम्बन्धित विकासमा सहभागी हुन इच्छुक रहेका थिए। म कार्यपालिकामा जिम्मेवारी गर्न चाहन्छु, मेरो चेनर पनि त्यस्तै छ उनले बताएका छन्। उनले भन्दै आएका छन् गुरुङले पछिल्लो समय सभामुख बन्ने चाहना देखिएको समेत बुझिएको छ। दर्शकबिन यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज गृह सचिव विनोद प्रसाद सिंह, प्रहरी महानिरीक्षक धीरज प्रसाद सिंह लगायतका उच्च सुरक्षा अधिकारीहरू सहितको छलफलमा मन्त्री रवि लामिछानेले केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई उक्त निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले CIB-ले चाँडोभन्दा चाँडो प्रतिवेदन आउने गरी स्वतःस्फूर्त रूपमा उक्त घटनाको छानबिन गर्न पनि निर्देशन दिएका छन्। प्रहरी अनुसन्धानको अहिलेसम्मको रिपोर्टबारे जानकारी लिएसँगै गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायका लागि अनसनरत महिला अधिकारी रुबी खानलाई टेलिफोन गरी आश्वासन स्थगन गरी अनुसन्धानलाई
सहज बनाइदिन आग्रह गरेका हुन्। हाल निर्माणकर्मी र कुन्नी धोबीको मृत्यु प्रकरणलाई दोषीलाई कारबाही गरी पीडितलाई उचित न्याय दिन भन्दै अधिकारकर्मीहरूले काठमाडौँको माइतीघरमा धरना तथा रिले अनसन गरिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय निर्मला पन्तको हत्यारालाई पनि खोजेर ल्याउने भन्दै गृहमन्त्री रवि लामिछानेले पहल कदमी काम समेत सुरु गरेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेता नारायण काजी श्रेष्ठले कामचोर कर्मचारीलाई लगम लगाउने भएका छन्। उनले हरेक बिहान 10 बजे हाजिर भएर कार्यालयमा समयमा काम नगर्ने कर्मचारीलाई कडाइ हुने बताएका छन्। मन्त्रालयमा आएर काम नगर्ने कर्मचारीको तलब काट्ने सम्मको योजना मन्त्रीले बनाएको बताइएको छ। यसैबीच सोमबार केही सञ्चारकर्मीहरूसँगको अनौपचारिक छलफलमा उनले कार्यालय र माताहतका निकायमा अनिवार्य रूपमा 10 बजे कर्मचारी आएर हाजिर लगाइसक्नुपर्ने भन्दै ढिलो आएर काम छल्ने र मनपरी गर्न खोज्नेको त्यो दिन तलब काटिने बताएका छन्। सुशासनलाई प्राथमिकता दिएर काम गर्न कर्मचारीलाई निर्देशन दिँदै उनले जनताको कामलाई प्राथमिकता दिन पनि भनिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता नेता नारायण काजी श्रेष्ठले यस्तो निर्देशन दिइरहँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम प्रभावकारी बनाउन आज निर्देशनात्मक सम्बोधन समेत गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता नेपाल समाजवादी पार्टीले राजनीतिक समितिको बैठक बोलाएको छ। डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओली र प्रचण्डसँग छुट्टा छुट्टै भेटघाट गरेका छन्। दर्शकबिन, उता रौतहटको क्षेत्र नम्बर 2 का स्वतन्त्र सांसद किरण शाह नेकपा एमाले प्रवेश गरेपछि अरू नेताहरू समेत आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा सत्ताको खेल सुरु भइसकेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउँछन् या पाउँदैनन्? प्रतिक्रिया दिन नभुल्नुहोला।